لا ٹھیک ہے اللہ یہ ایوڑا ہرا اٹھ گئی ایوڑا یہ بیٹا بیٹا اب میں لے پچھے دیو ہلکا کا چھ यस्तो कुरा भएन नि त ठीक छ त यो यदि तपाईँले मेरो जग्गाको उचित क्षतिपूर्ति दिनुहुन्छ भने लानुहोस् ठिक छ होइन म विकास विरोधी होइन तर मैले लाखौँ तिरेर के अरे आर्जन गरेको सम्पत्ति मैले सित्तैमा दिने कुरा त आउँदैन नि त आउँछ र सर्वोच्चको परमादेश त्यो त तपाईँको मर्जी हो तपाईँ यदि तपाईँले तेह्र जग्गा नदीसम्म पिच गर्दिनँ भन्नुहुन्छ नि ठिक छ नगर्नुहोस् होइन त्यसमा के गर्नु त भन्नु न मेहनत दुःख गरेर कमाएको सम्पत्ति कसैलाई सित्तैमा दिन त सकिँदैन नि त सकिन्छ कसैले सक्छ म चाहिँ सक्दिनँ है र मसँग त्यति धेरै सम्पत्ति पनि छैन तपाईँले दिनुभयो ठिक छ अदालतको फैसला नभइदिए त मैले पनि यसरी बोल्ने कुरा आउँदैन थियो नि त होइन सरकार त्यो अरूको त थाहा भएन मेरो कसै छैन अरूको त मैले जिम्मा लिन पनि सक्दिनँ अरूको बारेमा बोल्न पनि सक्दिनँ होइन म मेरो सम्पत्तिको बारेमा चाहिँ हेक्का गरेर भन्न सक्छु एक रुपियाँ ल्याएको छैन हामी अहिलेसम्म यदि अब तपाईँ यो जग्गा नदिकन यो बाटो पिच गर्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको कुरा है मन्त्री हुँदा त्यो बेला पनि चार मिटर छोड्यो हामी अब फेरि अहिले छोडौँला अरे पछि घर हुँदाखेरि त्यो ल घर भत्काउनु पऱ्यो त्यता पनि रोड चाहियो भन्नु होला त्यो बेला के गरेँ मैले त्यसरी नै त भनियो त्यो बेला जब बाबुराम भट्टराईले बुझिहाले नि हजुर अध्यक्ष भन्नु तर त्यो फैसला गरेर हामीलाई थाहा सुधै छ कि तर मैले बुझ्न खोजेँ नि सबै गर्नु भएन बाटो कटाएर बाटो कटाएर नापौँ एक इन्च घटिरहेछ म भन्छु कुमारले जगेपछि त पाँच आना जगेपछि त बाटो कटाएर बेचिएको तपाईँ तपाईँको जग्गा दिनुहोस् न म मेरो सम्मति दिन्न भने तपाईँको दिनुहोस् न म मेरो दिन्न अरूको सम्मतिमा बोल्न पाइँदैन म मैले बेच्दाखेरि कुमार अरियाललाई बेचेको पातलमा जग्गा दिएको हो यो मेरो काकाबाट उहाँले यो बाटोसम्म त हामीले कटाएर त्यतिखेर उहाँलाई जग्गा दिएको छ हामीले यो बाटो उहाँलाई बाटो छोडेर बनाउनु पर्छ भन्ने हरेकलाई थाहा छ एकजनालाई बोल्नु न
आफ्नो सम्पत्ति रक्षा गर्नुस् मेरो सम्पत्ति बोल्ने त राख्दै छैन तपाईको तिनीहरूले केही खास्न सक्दैन भने मेरो सम्पत्ति हो सरकारले मेरो हकमा न के अरे फैसला दिएछ जोसुक هل تبقى